नेपाली जीकेमा सबैलाई स्वागत छ। यो भिडियो अन्त्यसम्म हेरी आफ्नो ज्ञानको दायरा बढाउनु होला। पहिलो प्रश्न रहेको छ, नेपालको कुन जातिलाई उराव भनिन्छ? किसान जाति। अर्को प्रश्न, जनकपुरको जानकी मन्दिर कुन शैलीमा बनेको छ? राजपूत शैली। अर्को प्रश्न, शिवरात्रि कहिले मनाइन्छ? फागुन कृष्ण चतुर्दशी। अर्को प्रश्न, दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? लमजुङ। अर्को प्रश्न, नेपालमा थारू संग्रहालय कहाँ रहेको छ? चितवनमा। अर्को प्रश्न, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? ऋग्वेद। अर्को प्रश्न, भगवान विष्णुको वासस्थानलाई वैकुण्ठ भनिन्छ भने भगवान शिवको वासस्थानलाई के भनिन्छ? कैलाश। अर्को प्रश्न, अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन सुनाउने को थिए? सञ्जय। अर्को प्रश्न, रामायण कालमा भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? आदम पुल। शेषनागको वासस्थानलाई के भनिन्छ? मणिमण्डप। अर्को प्रश्न रहेको छ, राम र सीताबीच कस्तो विवाह भएको थियो? यसको उत्तर रहेको छ पराक्रम विवाह। अर्को प्रश्न रहेको छ, गाई जात्रा कुन तिथिमा पर्दछ? यसको सही उत्तर रहेको छ भाद्र कृष्ण प्रतिपदा। अर्को प्रश्न रहेको छ, गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? यसको उत्तर रहेको छ सापारु। गाई जात्रालाई नेपाल भाषामा सापारु भनिन्छ। अर्को प्रश्न रहेको छ, इन्द्र जात्रा कहिले मनाइन्छ? यसको सही उत्तर हो श्रावण शुक्ल चतुर्दशी। इन्द्र जात्रा हरेक वर्ष श्रावण शुक्ल चतुर्दशीको दिन मनाइन्छ। अर्को प्रश्न, हास्य व्यङ्ग्य उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? यसको सही उत्तर हो गाई जात्रा। नेपालमा गाई जात्रालाई हास्य व्यङ्ग्य उत्सवको रूपमा मनाइन्छ। अर्को प्रश्न रहेको छ, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। अर्को प्रश्न रहेको छ, झोक्रा नाच कुन समुदायको नाच हो? उत्तर रहेको छ थारू समुदाय। थारू समुदायहरूले झोक्रा नाच नाच्ने गर्दछन्। अर्को प्रश्न, नेपालको पूर्वी क्षेत्रमा प्रचलित हुर्रा नाच कुन समुदायले नाच्ने गर्दछन्? यसको सही उत्तर हो लिम्बू समुदाय। लिम्बू समुदायले हुर्रा नाच नाच्ने गर्दछन्। अर्को प्रश्न, बर्दियाको आसपास साखिया नाच कसले नाच्ने गर्दछ? यसको उत्तर हो पश्चिम तराईका थारू समुदाय। पश्चिम तराईका थारू समुदायले साखिया नाच नाच्ने गर्दछन्। अर्को प्रश्न, 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? नन्दीग्राम। 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँको नाम नन्दीग्राम हो। अर्को प्रश्न, कोजागत पूर्णिमा भनेर आश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भने लक्ष्मी पूजा भनेर कहिले चिनिन्छ? यसको सही उत्तर हो कार्तिक कृष्ण औँसी। अर्को प्रश्न रहेको छ, नौलाखा मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? यसको सही उत्तर हो जानकी मन्दिर। जानकी मन्दिरलाई नौलाखा मन्दिर भनेर चिनिन्छ। अर्को प्रश्न, भगवान श्री रामले रावणलाई मारेपछि लङ्काका राजा को भएका थिए? यसको सही उत्तर हो विभीषण। रावणको भाइ विभीषण लङ्काका राजा भएका थिए। अर्को प्रश्न, क्षेत्रीयहरूको संहार गर्दै हिँड्ने व्यक्ति को थिए? यसको उत्तर रहेको छ परशुराम। परशुराम क्षेत्रीयहरूको संहार गर्दै हिँडेका थिए। अर्को प्रश्न रहेको छ, शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? यसको सही उत्तर हो खरारी। रामलाई खरारी भनिन्छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा पुरानो वेद कुन हो? यसको सही उत्तर हो ऋग्वेद। सबैभन्दा पुरानो वेद भनेर ऋग्वेदलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सरस्वतीलाई मन पर्ने रङ कुन हो? यसको सही उत्तर रहेको छ सेतो। सरस्वतीलाई मन पर्ने रङ सेतो हो। अर्को प्रश्न रहेको छ, महादेवका 3 नेत्रलाई के का प्रतीक रूपमा मानिन्छ? उत्तर रहेको छ महादेवका 3 नेत्रलाई अग्नि, सूर्य र चन्द्रको रूपमा मानिन्छ। अर्को प्रश्न रहेको छ, योग शास्त्रका प्रवर्तक को हुन्? यसको सही उत्तर हो पतञ्जलि। योग शास्त्रका प्रवर्तक पतञ्जलि हुन्। अर्को प्रश्न रहेको छ, रावणले सीता हरण गरेको स्थानको नाम के हो? यसको सही उत्तर हो पञ्चवटी। अर्को प्रश्न रहेको छ, कुबेरको बगैँचालाई के भनिन्छ? यसको सही उत्तर हो चैत्र रथ। कुबेरको बगैँचालाई चैत्र रथ भनिन्छ। अर्को प्रश्न, सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? यसको सही उत्तर हो जटायु। सर्वप्रथम रावणले जटायुलाई मारेका थिए। अर्को प्रश्न, रावणको बगैँचालाई के भनिन्छ? अशोक वाटिका। रावणको बगैँचालाई अशोक वाटिका भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, कुबेरको राजधानी कहाँ हो? अलकापुरी। कुबेरको राजधानी अलकापुरी हो। अर्को प्रश्न रहेको छ, कौरवका कुलगुरु को थिए? कृपाचार्य। यसको सही उत्तर हो कृपाचार्य। अर्को प्रश्न, हनुमानको छोराको नाम के हो?
मकरध्वज हनुमानको छोराको नाम मकरध्वज हो। अर्को प्रश्न उत्तर दिशाका देवता भनेर कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ कुबेर। उत्तर दिशाका देवता भनेर कुबेरलाई भनिन्छ। अर्को प्रश्न रहेको छ समुद्र मन्थन गर्दा निस्केको विषलाई कसले सेवन गरेका थिए? यसको सही उत्तर हो शिव। अर्को प्रश्न रहेको छ वाल्मीकि ऋषिको वास्तविक नाम के हो? यसको सही उत्तर हो रत्नकार। वाल्मीकि ऋषिको वास्तविक नाम रत्नकार हो। अर्को प्रश्न रहेको छ होम गरिने अन्नलाई के भनिन्छ? यसको सही उत्तर हो चरु। होम गरिने अन्नलाई चरु भनिन्छ। अर्को प्रश्न पशुपतिनाथका प्रथम पुजारी को हुन्? यसको सही उत्तर हो स्वामी शेखरानन्द। पशुपतिनाथको प्रथम पुजारी स्वामी शेखरानन्द हुन्। अर्को प्रश्न रहेको छ रावणले सीता हरेको पञ्चवटी नेपालको कुन ठाउँमा पर्दछ? गोदावरी। रावणले सीता हरेको ठाउँ पञ्चवटी नेपालको गोदावरीमा पर्दछ। अर्को प्रश्न स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? यसको सही उत्तर हो कमलको फूल। स्वयम्भूको उत्पत्ति कमलको फूलबाट भएको मानिन्छ। अर्को प्रश्न शैलेश्वरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्दछ? यसको सही उत्तर हो डोटी। शैलेश्वरी मन्दिर नेपालको डोटी जिल्लामा पर्दछ। अर्को प्रश्न मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? दान। मुस्लिम धर्ममा जकात भन्ने शब्दले दान भन्ने जनाउँछ। अर्को प्रश्न खर र दूषण को हुन्? रावणको सेनापति। खर र दूषण रावणको सेनापति हुन्। अर्को प्रश्न महर्षि वेद व्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? पञ्चम देव। अर्को प्रश्न न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझिन्छ? गौतम ऋषि। न्यायशास्त्रका पिता भनेर गौतम ऋषिलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ सबैभन्दा बढी श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण। सबैभन्दा बढी श्लोक भएको पुराण स्कन्द पुराण हो। अर्को प्रश्न खसकोणलाई के को प्रतीक मानिन्छ? यसको उत्तर रहेको छ सरस्वती। खसकोणलाई सरस्वतीको प्रतीक मानिन्छ। अर्को प्रश्न परशुराम कसका छोरा थिए? जगदम्नी। परशुराम जगदम्नी ऋषिका छोरा थिए। अर्को प्रश्न वेद कतिवटा छन्? 4 वटा। वेद 4 वटा छन्। अर्को प्रश्न उपवेद कतिवटा छन्? 4 वटा। उपवेद पनि 4 वटा छन्। अर्को प्रश्न विश्वकै सबैभन्दा बढी पशु बलि दिइने गढीमाई मेला कुन जिल्लामा लाग्दछ? 12 जिल्ला। गढीमाई मेला 12 जिल्लामा लाग्दछ। अर्को प्रश्न अक्षय तृतीया कहिले पर्दछ? यसको सही उत्तर हो वैशाख शुक्ल तृतीया। अक्षय तृतीया वैशाख शुक्ल तृतीयामा पर्दछ। अर्को प्रश्न छठ पर्व कहिले पर्दछ? यसको सही उत्तर हो कार्तिक शुक्ल षष्ठी। छठ पर्व कार्तिक शुक्ल षष्ठीमा पर्दछ। अर्को प्रश्न नागरको राजा भनेर कुन नागलाई चिनिन्छ? यसको सही उत्तर हो वासुकी। नागरको राजा भनेर नाग राजा वासुकीलाई चिनिन्छ। अर्को प्रश्न सबै धर्मका मानिसलाई खुला रहने लोटस मन्दिर कहाँ पर्दछ? यसको सही उत्तर हो भारत। लोटस मन्दिर भारतमा पर्दछ। सांस्कृतिक सम्पदाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई कस्तो रूपमा चिनिन्छ? यसको सही उत्तर हो मन्दिरै मन्दिरको सहर। अर्को प्रश्न धार्मिक रूपले नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष। धार्मिक रूपले नेपाल धर्मनिरपेक्ष राज्य हो। अर्को प्रश्न नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। अर्को प्रश्न गाई जात्रा कुन तिथिमा पर्दछ? भाद्र कृष्ण प्रतिपदा। गाई जात्रा भाद्र कृष्ण प्रतिपदाको दिन पर्दछ। अर्को प्रश्न रहेको छ पशुपति क्षेत्र विकास कोषको संरक्षक को रहने व्यवस्था छ? प्रधानमन्त्री। पशुपति क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री रहने व्यवस्था छ। गोर्खाको मनोकामना मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? मगर। गोर्खाको मनोकामना मन्दिरमा मगर जातिका पुजारी हुन्छन्। हरिहर क्षेत्र र आदि प्रयाग भन्नाले नेपालको कुन तीर्थस्थललाई जनाउँछ? देवघाट। हरिहर क्षेत्र र आदि प्रयाग भन्नाले नेपालको देवघाटलाई जनाउँछ। शैलेश्वरी भगवती मन्दिर कुन जिल्लामा पर्दछ? डोटी जिल्ला। शैलेश्वरी भगवती मन्दिर नेपालको डोटी जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ उग्रतारा देवीको मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरा। उग्रतारा देवीको मन्दिर नेपालको डडेलधुरा जिल्लामा पर्दछ। अर्को प्रश्न संसारको सबैभन्दा ठुलो धार्मिक ग्रन्थ मानिएको महाभारतको रचना कसले गरेका थिए? वेद व्यास। महाभारतको रचना वेद व्यासले गरेका थिए। अर्को प्रश्न रहेको छ शीतला देवीको वाहन के हो? यसको सही उत्तर हो गधा। शीतला देवीको वाहन गधा हो। अर्को प्रश्न स्वयम्भूका 2 आँखालाई के को प्रतीक मानिन्छ? करुणा र ज्ञान। स्वयम्भूका 2 आँखालाई करुणा र ज्ञानको प्रतीक मानिन्छ। अर्को प्रश्न रहेको छ श्री सुस्थानी व्रत कथा कुन पुराणबाट लिएको हो?
स्कन्द पुराण श्री सुस्थानी व्रत कथा स्कन्द पुराणबाट लिएको हो। अर्को प्रश्न वर्षा र दयाका देवता भनेर कसलाई चिनिन्छ? मच्छिन्द्रनाथ। वर्षा र दयाका देवता भनेर मच्छिन्द्रनाथलाई चिनिन्छ। अर्को प्रश्न कामदेवको वाहन के हो? सुगा। कामदेवको वाहन सुगा हो। अर्को प्रश्न रहेको छ त्रिपिटक महाविहार कहाँ पर्दछ? तिब्बत। त्रिपिटक महाविहार तिब्बतमा पर्दछ। अर्को प्रश्न भगवान रामचन्द्रको निवास स्थानलाई के भनिन्छ? साकेत। भगवान रामचन्द्रको निवास स्थानलाई साकेत भनिन्छ। अर्को प्रश्न रहेको छ हिन्दू बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पीक कहाँ पर्दछ? श्रीलङ्कामा। एडम्स पीक श्रीलङ्कामा पर्दछ। साथीहरू तपाईँलाई यस जानकारीमूलक सामान्य ज्ञानको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, आफ्नो सल्लाह सुझाव कमेन्ट गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, यो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद।